भ्रष्टाचारको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै समुदाय हुन्छ। भ्रष्टाचार र भ्रष्टाचारीलाई यसरी बोकेर दलका नेताहरू हिँड्नुपर्ने बाध्यता के छ? जब नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न आँटेको कुराहरू सार्वजनिक भयो, त्यसपछि शीर्ष तह अथवा शीर्ष पार्टीका नेताहरूको ओठतालु सुक्यो र निरन्तर भेटघाटमा छन्। हुन त पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसकेका छन्, लहरो तान्दा पहरो गर्जिने कुरो त छँदैछ। टोपबहादुर रायमाझी फरार छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हरेक दिन जसो यही विषयमा बोलेको बोलै छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दुलोभित्र पसेका छन्, एक शब्द बोलेका छैनन्। प्रचण्डले एक्सन लिइरहेका छन्। नारायण काजीले भटाभट यो विषयमा खुट्टा कमाउन भनिरहेका छन्। माओवादीहरू देश माओवादीको युगमा प्रवेश गर्यो भनिरहेका छन्। के सत्य यही हो? यो किन भइरहेको छ? प्रचण्डको यो हिम्मत कहाँबाट आयो? 32 सिट जितेको माओवादीलाई 89 सिट जितेको काङ्ग्रेसको भरफेकमा सरकार टिकाउनु पर्ने बाध्यता छ र त्यही काङ्ग्रेसका नेताहरूलाई भटाभट प्रचण्डले पक्राउ गर्न खोजे भन्ने सन्देश बाहिर आएको छ। यो पापको घडा अचानक फुटेको हो अथवा काहीँ कतैबाट अदृश्य शक्तिले यो खेल खेलिरहेको छ? कहाँ गएर यो टुङ्गिन्छ? प्रचण्डमाथि पनि उभिएका ती भ्रष्टाचारका फाइलहरू खुल्छन् या खुल्दैनन्? यदि प्रचण्डमाथि खुल्यो भने त्यो बेला के हुन्छ? ओली देउबा र प्रचण्डको छटपटावटको सङ्केत के हो? अब के हुँदैछ? कहाँ गएर यो खेल टुङ्गिन्छ? यो जान्ने प्रयास गर्नेछौँ। के रविन्द्र मिश्रले भने जस्तै साँच्चीकै यो अमेरिकी दबावमा भएको हो अथवा अन्तर्राष्ट्रिय दबाव फेक्न नसकेर नेताहरू यो हालतमा पुगेका हुन्? वास्तविकता के हो? यसको रहस्य र उत्तर खोज्ने आजको चुरो कुरोको मेन उद्देश्य, मकसद, लक्ष्य रहनेछ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। उहाँसँग सकेसम्म हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो बहसमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यहाँहरूसँग निरन्तर वर्षौँदेखि देशको कुशासनको बारेमा, देशको कुव्यवस्थाको बारेमा, कुपात्रका बारेमा, कुप्रणालीका बारेमा हामीले बहस गर्दै आयौँ। अहिले भन्छन् नि कालो बादलमा चाँदीको घेरा हुन्छ सधैँ भनेर मान्छेहरू। के साँच्चीकै नपत्याउने खोलाले बगाउन थालेको हो अथवा पुष्पकमल दाहाल प्रचण्डले यो मेरो अन्तिम इनिङ चाहिँ केही गरेर देखाउनका लागि हुनेछ भनेर प्रधानमन्त्री हुनुभन्दा अगाडि चुनावका दौरान भनेका थिए? के साँच्चीकै प्रचण्ड र नारायण काजी श्रेष्ठ यो अन्तिम इनिङमा केही गरेर देखाउन अथवा देशमा सुशासन स्थापित गर्न लागेका हुन् अथवा यो के कारणले अहिले तपाईँ र मैले अथवा सबैले देखिरहेको गतिविधि यो भइरहेको छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। यो मुलुकमा भ्रष्टाचारबाट अछुतो रहेको कुनै राजनीतिक व्यक्तित्व अथवा राजनीतिको शिखरमा पुगेको व्यक्तित्व यो चाहिँ होइन भन्न सक्ने अवस्थाको विद्यमानता छैन। जसले जसलाई जे भनौँ, अहिले नारायण काजीजी, पुष्पकमल दाहालजी अथवा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीको जे कुरा अहिले आइराखेको छ, यो त भुटानी शरणार्थी, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने कुरा त 76 सालको मन्त्री परिषदको, तत्कालीन मन्त्री परिषदको 76/3/29 गतेको निर्णय रहेछ। को थियो त्यति बेला प्रधानमन्त्री? त्यतिखेर त नेकपा थियो। प्रधानमन्त्री केपी शर्मा, केपी शर्मा, गृहमन्त्री रामबहादुर थापा बादल र त्यतिखेर केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी एउटै पार्टीमा हुनुहुन्थ्यो भन्न खोजे अब मैले वास्तवमा। अनि त्यो बेलादेखि अहिलेसम्म जे गतिविधि भयो होला, यो गतिविधिको बारेमा त्यतिखेर पुष्पकमल दाहालजी किन बोल्नु भएन, किन भएन? यसै कारणले गर्दाखेरि बुढी गण्डकीमा यिनै बाबुराम भट्टराई हुन्, शेरबहादुर, पुष्पकमल दाहाल र केपी शर्मा ओली भएर 9 अर्ब भ्रष्टाचार गरे, प्रमाण पुर्याउन सक्छु, सकिन भने जुनसुकै सजायत इत्यादि ब्लाब्ला जे भन्नुभयो, त्यो कुरा कहाँ पुग्यो? अब क्यान्टोनमेन्टको भ्रष्टाचारको प्रकरण फेरि त्यो अथाह छ भनेर साध्य छैन। तर गर्दा गर्दै अहिले अब तपाईहरूले त भन्नुहुन्छ नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचे, यो सङ्गठित अपराध अथवा भ्रष्टाचार अथवा मानव तस्करी
म भन्छु यो राष्ट्रको सौदा हो। मतलब राष्ट्रको सौदा गर्नुभयो तपाईँ। सौदाबाजी। एउटा कुरा मानौँ, भुटानी शरणार्थी समस्या जब संसारमा आयो अथवा उब्जियो अथवा जे होस्, भुटानमा जे देखा पर्यो, त्यतिखेर भुटानी नेपाली नागरिक तर नेपाली मूलका नेपाली भाषी तिनीहरूसँग तिनीहरूको व्यवस्थापन गर्नका लागि नेपाल सरकारले अमेरिकी सरकारसँग कुरा गर्यो होला। नेपाल सरकार र अमेरिकी सरकारको बारेमा शरणार्थीलाई व्यवस्थित गर्ने कुरामा त के भनियो भने भुटानी नागरिक नेपालीलाई व्यवस्थित गर्ने काम कार्यवाही भयो भने त्यसको साँच्चै भन्ने तब त 20 वर्ष भयो। त्यसको 20 वर्ष पछाडि आएर नेपाल र अमेरिकाको बीचमा भुटानी शरणार्थीलाई व्यवस्थित गर्ने जे काम कार्यवाही भयो होला, तपाईसँग भएको सम्झौताको नेपाल सरकारले त्यसको अनुचित प्रयोग गर्यो कि गरेन? किनभनेदेखि नेपाल सरकारकै 76-3-19 को 3-29 को निर्णयले यी नक्कली भुटानी शरणार्थी भए भने त अमेरिकासँग भएको सम्झौताको पनि त धोकाधडी हो। अनि मन्त्री परिषदको निर्णय नै भएको छ नक्कली शरणार्थी पठाउने भनेर। शरणार्थी बाँकी रहेका शरणार्थी पठाउने, तर नेपालीलाई नक्कली बनाउने त होइन नि त। त्यहाँ 577 जना अहिले पनि शिविरमा छन्। तिनीहरूलाई भुटानी शरणार्थीलाई आफ्नो देशमा पठाउने भनेर त भनियो, मन्त्री परिषदले निर्णय भनियो। तर प्रश्न के हो भने त्यो 577 जनाको हैसियत पनि आखिर चाहिँ सन् 2020 देखि नै यो सबै काम कार्यवाही बन्द भयो भनेदेखि अब ती कोही छुटे बाँकी भयो होला, तिनीहरूलाई व्यवस्थित गर्ने एउटा कुरा भयो होला त्यो निर्णयले। तर के भने त्यो निर्णयको आधारमा यो कुरा भयो। त्यो गलत मनसायका साथ गरिएको निर्णय थियो यो। अब निर्णय जतिसुकै असल नियतले गरे पनि तपाईले जतिसुकै असल नियतले एकछिनलाई मान्नुस् दुधै खानुभयो भने पनि त्यो दुध चाहिँ कुनै कारणले कन्टामिनेटेड रहेछ र डायरिया भयो भने मैले त राम्रो दुध खाएको थिएँ, मलाई चाहिँ यो पखाला सखाला लाग्ने कुरा नहुनु पर्ने भन्ने कुरा त हुँदैन नि। तपाईले जुन निर्णय गर्नुभयो, तपाईले निर्णय गरेपछि त्यही निर्णयको आधारमा यो सबै कुरा भयो। यसकारणले गर्दाखेरि हाम्रो मात्रै देश होला, अब दुनियाँमा अरू के हुन्छ मलाई थाहा छैन, नीतिगत निर्णय गरेर भएको भ्रष्टाचारमा नीतिगत निर्णय गर्नेहरू उपर कारबाही नचल्ने। तपाईले निर्णय गरेर मलाई बेचे चाहिँ भयो, मलाई बेच्न चाहिँ ऊ आएको हुन्छ, उनले मलाई बेचेकोमा चाहिँ कारबाही भयो, तपाईले गरेको निर्णयमा तपाईलाई चाहिँ कारबाही नहुने। तपाईले त नीतिगत निर्णय गर्नुभयो भनेपछि अहिले तपाईले अथवा हामीले राज्य सत्ताको उपल्लो तहमा बसेका जे व्यक्तित्वहरूको कुरा गरिराखेका छौँ, त्यो नीतिगत निर्णय गर्ने मान्छे यसको जिम्मेवारी जवाबदेही लिने कि नलिने। भनेपछि यो तरवार अथवा यो निशाना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीतिर सोझिने हो भन्ने यहाँको संकेत हो? होइन, तत्कालीन मन्त्री परिषद अध्यक्ष अथवा त्यसको नेतृत्व त केपी शर्मा ओली हो। केपी शर्मा ओली जी हो, त त्यो मन्त्री परिषदले यसको जिम्मेवारी लिने कि नलिने सुरुवात त्यहाँबाट भएको। अब एकछिनलाई मान्नुस् न, रामबहादुर थापा बादलको पनि अहिले हामीले नाम लियौँ, टोप बहादुरको पनि नाम लियौँ। हालाकि बालकृष्णजी त्यसैको कन्टिन्युएसनमा पछि शेरबहादुरवाला कुरा जे कुरा गरौँला। तर के हो भनेदेखि त्यो मन्त्री परिषदमा बसेर गरेको निर्णय बमोजिमको काम कार्यवाही गर्दा गृहमन्त्री र अर्को उप प्रधानमन्त्री भएको मान्छे जिम्मेवार जवाबदेही हुन्छ भने त्यो मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छे हुँदैन। ललिता निवासमा यस्तै भएन र? हो, यसै कारण अब एकैछिन ललिता निवास र क्यान्टोनमेन्ट प्रकरण भन्दा यो किन भिन्न भयो हामी यो पनि त प्रश्न गर्न सक्छौँ नि। यसै कारणले ललिता निवासमा विदेशको प्रयोग छैन।
एक्ज्याक्ट क्यान्टोनमेन्टमा विदेशी शक्तिको प्रयोग छैन। तपाईले आफ्नो देशका नागरिक बेचेर मेरो देशमा म अमेरिकासँग भएको सम्झौताको आडमा त्यसमा धब्बा लगाएर तपाई मेरो मुलुकमा पठाउँछु भनेर आफ्नो देशका नागरिक बेच्नुहुन्छ। मैले चासो नराख्ने, अमेरिकन एम्बेसीले चासो नराख्ने, अमेरिकाले चासो नराख्ने होइन भने अहिले नारायण काजी, पुष्पकमल दाहालजी जे तपाईँ भन्नु होला, आर्जु देवाजी र मन्जु खाँडको बीचमा वाद विवाद हुने अनि अनेकन पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी यसको बारेमा अनेक उहाँको आफ्नो आफ्नो जे अभिव्यक्ति हो, उहाँहरू जिम्मेवारीमा बसेको मान्छे हामीभन्दा धेरै देख्नु जान्नु भएको होला, उहाँहरू बोलिराख्ने। शेरबहादुर देवाजीको किन यो अभिव्यक्ति, किन मौन? एकैछिन, यसैले मैले तपाईँलाई भने यो निर्णय गर्ने मन्त्री परिषदको अध्यक्षता गर्ने नेकपा एमाले अथवा नेकपा त्यतिखेर नेकपा भनेको पुष्पकमल दाहालजी पनि हो। यो निर्णय गर्ने अध्यक्ष पुष्पकमल दाहाल, दोस्रो वरियताका प्रधानमन्त्री केपी शर्मा, तत्कालीन नेकपाको मन्त्री परिषदमा प्रधानमन्त्री केपी शर्मा ओलीजी विवादै भएन, रामबहादुर थापा बादलजी विवादै भएन, अर्को टोपबहादुरजी विवादै भएन। तर त्यो पार्टीको वरिष्ठतम जे भन्ने होला त्यो वरियताको मान्छे त पुष्पकमल दाहालजी पनि हो नि त। भनेपछि उहाँतर्फ पनि यो निशाना सोधिन्छ। एकैछिन, अनि यसै कारणले गर्दा अहिले तपाईले अमेरिकासँगको संलग्नताको कारणले गर्दा त्यसलाई थामथुम गर्न सक्नु भएन। तपाईले जिज्ञासा राख्नुभयो ललिता निवास प्रकरणमा पनि त भयो नि भनेर, सत्य हो। विजय गजदारलाई मुद्दा चलाउनु भयो, माधव नेपाललाई चलाउनु भएन, किनभने त्यसमा कुनै विदेशी शक्ति अथवा कुनै अर्को छिमेकी राष्ट्रसँगको कुनै सम्बन्ध सम्झौता आन्तरिक मात्रै थियो। किनभने तपाईँको जग्गा मैले, मेरो जग्गा उसले, त्यसको यसले के खायो र ललिता निवास प्रकरणमा यी नाउँ लिएका व्यक्तित्वहरू कोही चोखा छन् भनेर त नेपाली जनताले भन्दैन नि। तिनीहरूमा किन कारबाही भएन? क्यान्टोनमेन्टमा किन कारबाही भएन? यो अमेरिकाको स्वार्थसँग जोडिएको, अमेरिका र अमेरिकी सरकार र नेपाल सरकारका बीचमा भएको सन्धि, सम्झौता, सहमति, समझदारी, छलफल, कूटनीतिक, राजनीतिक, वैदेशिक जे परामर्श हो त्यसमाथिको घात भयो। भनेपछि यो एकैछिन, त्यसमाथिको घात तपाईँ अमेरिका, म नेपाल, हामी कुरा गर्दा मैले तपाईँमाथि घात गरेँ। कस्तो घात गरेँ? मैले मेरै देशका संविधानले भन्यो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। म नेपालीलाई तपाईले भुटानी बनाएपछि मेरो सम्प्रभुता बेच्नु भएन। यो देशको सम्प्रभुताको प्रश्न हो। यो अब देशको सम्प्रभुताको प्रश्न भनिरहँदा कतिपय दर्शकलाई थाहा नहुन सक्छ। एउटा कुरा मलाई फ्ल्यास याद आयो, विष्णु भट्टराई अधिवक्ता मात्रै होइन, विष्णु भट्टराई विश्लेषक मात्रै होइन, विष्णु भट्टराईले कविता पनि कोर्नुहुन्छ, एउटा कवि पनि हो। यहाँका कविता मैले पटक पटक सुनेको छु, विभिन्न शीर्षकमा कविता सुनेको छु। देखेको कुरा यहाँले कविता मार्फत पनि व्यक्त गर्नुहुन्छ, कहिले फेसबुकमा पनि वाचन गर्नुभएको हुन्छ। मैले यो विषयलाई यति नै थाती राखेर एकछिनका लागि यहाँको अनौपचारिक रूपमा मैले यही मानव तस्कर गरेको विषयमा, रक्षक नै भक्षक भएर जनता बेचेको विषयमा मर्मस्पर्शी कविता सुन्ने मौका पाएको थिएँ क्यामेरा बाहिर। त्यो कविता आम दर्शकलाई पनि सेयर गर्न मिल्छ। मैले यहाँलाई होइन, यसमा लुकाउनु पर्ने कारणै छैन। चुरो कुरोलाई हार्दिक धन्यवाद। यो कविताको शीर्षक छ देश बेचियो। बेचिए अब देशवासी जनता, बिक्यो स्वाभिमान पनि, रोयो राष्ट्र अनन्त पीर भयले, उठौं कसोरी भनी, चित्कार यो अविछिन्न जर्जर सधैँ नेपाल आमाकन, कस्ता पात्र कुपात्र जन्मन गए धिक्कार तिनैकन, हाँक्छौं देश सुशान्त र सधैँ समृद्ध पार्छौं भनी, नाना झुट कथेर राष्ट्र जनको लियौ अभिमत पनि, त्यसैको बलमा पुगेर पदमा सत्ता सम्हाल्ने भयो,
जसले राष्ट्र बचाउने बल दियो त्यसकै व्यापार गरिदियो। नेपाली जनका स्वराष्ट्र तनका पीडा कति हुन् कति, तिनको प्राण हरेर दुष्ट मनले पार्छौ सधैँ दुर्गति। हाम्रा वीर वीरङ्गना अग्रजले आर्जेको नेपाल यो राष्ट्रै अब लुप्त हुन्छ कि कसो व्यापार ती नै भयो। नेपाली नदीनाल सम्प्रभु पनि सीमा पनि बेच्दछौ, हाम्रो राष्ट्र सुरम्य देवभूमि हो देवत्व नै सार्दछौ। भगवान पनि बेच्छन् यिनीहरू। जसको जे बलमा र शक्तिसँगमा सत्ता सम्हाल्छौ तिमी, त्यही शक्ति जगमा नेपाली मनमा लाउँछौ डढेलो कति। पोल्यो राष्ट्र जल्यो अति भयो अंगार पार्छौ कति, पापी दुष्ट निकृष्ट जे जति सबै हुन्छन् कुलङ्गारी नै। यिनकै दुर्मतिले समग्र मुलुकी जाउँ कहाँ के गरौँ, भन्दै आँसु अजस्र त्यो गहभरि झार्दै रुँदै दुरु। लुट्नु सम्म लुटे अझै अरू कति, लुट्ने कति छन् कति, भोग्दैछन् दुनियाँ अनेक तरका पापी लुटेरा अति। हार्यो राष्ट्र समाज फेरि समता, नेपालीपन हारियो। नेपाली बेच्नुभयो, पैसाको प्रश्न होइन यो, नेपाली बेच्नुभयो तपाईले। हाम्रो गौरव हारियो जगतमा सर्वाङ्ग नाङ्गो भयो। यी नेता अभिनेता किन लुगा लगाएर हिँड्छन् भने बाँकी छ। नेपाली जन बेच्न छन् सरिकति यो राष्ट्र हाँक्नेहरू, विदेशी बल बुद्धिले सजित छन् पापी दुरात्माहरू। छैनन् कोही सहाय राष्ट्र विभूति नेपाल जोगाउन, जन्मैले सतीश्राप हो कि किन हो उड्दैन कोही जन। जनतामा जागरुकता आएन नि। हाम्रो राष्ट्र डुब्यो तिमी पनि डुब्यौ, हामी सबै डुब्यौं। आओ देश बचाउने समरमा हरदम चनाखोरौं। देशघातीहरूका अनेक तरका मिठा मिठा वासना, त्यसमै लुटपुटिँदै समग्र जगले भोग्दैछ यो यातना। संघीयता हेर्नुहोस्, लुटेका छन् अब ती लुटपुटे। देशवासीहरू जाग उठ अब त नष्टै गरौँ घातक, हाम्रो शान्ति भूमि सुरम्य जग यो देदीप्य पारौँ अब। आफ्नो राष्ट्र बचाउने हरघडी गर्ने अनेकौं क्रिया, जुटौं जे जति छौं सरौं अघि बढौं मिलौं स्वराष्ट्री सदा। सबै राष्ट्रवासी नेपालीहरू मिलौं, यो देशको समस्या हो, यो पार्टी लाटीको कुरा होइन। मर्मस्पर्शी कविता जति हामीले अन्तर्वार्तामा जति कुरा गरौँला त्यो सम्पूर्ण कुराको भाव यसले नै बोकेको छ। यति भनेपछि एउटा अक्षरले हजारौं, एउटा तस्बिरले, एउटा फोटोले, एउटा कार्टुनले हजारौं शब्दहरूको बयान गरे जस्तो पुरै अन्तर्वार्ता यसैभित्र टेकेको छ। अब भनिदिनुहोस् त, अमेरिकासँग गरिएको सहमति नेपाल सरकारले एकतर्फी रूपमा उल्लङ्घन गरेको अथवा घात गरेको यहाँ देखियो। अब अमेरिकाले यो विषयमा अथवा संयुक्त राष्ट्रसङ्घले चिन्ता गरेका कुराहरू पनि सार्वजनिक हुन थाले। UNHCR योसँग प्रश्न जोडिएको छ, अन्तर्राष्ट्रिय संस्था, त्यो माथि पनि प्रश्न उठ्ने। अब यो नेपालको घरेलु आन्तरिक भ्रष्टाचार मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरको मानव तस्करको राज्य नै लागेर गरेको एउटा सङ्गठित अपराध। अब यसले के असर पार्छ, यसले अमेरिकासँगको हाम्रो सम्बन्धमा के फरक पार्छ, अब यसले उत्पन्न गर्ने अवस्था र भयावह स्थिति के हुन सक्छ? फेरि पनि धन्यवाद। एउटा राष्ट्रसँग र हामीले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समिति अथवा संस्था जे होला, संसारमा भुटानी शरणार्थीहरूप्रति आइलागेको त्यो मानवीय विपत्तिलाई सम्बोधन गर्ने प्रयोजनका लागि अमेरिकाले नेपालसँग एउटा सम्झौता अथवा एउटा समझदारी जे भन्नुस्, मेरो देशमा रहेका भुटानी शरणार्थीहरूलाई अथवा तपाईहरूको देशमा रहेका भुटानी शरणार्थीहरूलाई व्यवस्थित गर्ने कुरामा यो गर्न सकिन्छ भनेर जे कुरा संयुक्त राष्ट्रसङ्घ
संयुक्त राज्य अमेरिकासँग जुन प्रकारको सन्धि सम्झौता समझदारी लिखित अलिखित जे गरियो होला त्यो माथिको घात होइन यो। नेपाली बेच्छु भन्नुभएको थियो तपाईँले, मेरा नेपाली म बिक्री गर्छु र तिनीहरूलाई बिक्री गरे बापतमा म चाहिँ करोडौँ उठाउँछु। मेरा राजनीतिका शीर्षस्थ नेतृत्वहरू घर परिवार श्रीमती छोराछोरी समेत लगाएर अनि उनीहरूलाई चाहिँ भुटानी बनाएर झोला बनाएर पठाउँछु। तिमीले याद गर्दै के भयो होला देश? एकछिनलाई मान्नुहोस्, नेपालसँग यो सम्झौता यो समझदारी गर्ने संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको कुनै यूएनएचसीआर मिसन होस् अथवा अमेरिकी सरकारसँग वार्ता गर्ने कुनै हाम्रो औपचारिक हाम्रो व्यक्तित्व नेतृत्व अथवा त्यो ओहदाको कुनै व्यक्तित्व नै होस्, तपाईँ अमेरिका हो भने के सोच्नु होला? कति नीच निकृष्ट र पतित छन् यो देशका राजनीतिक नेताहरू जो आफ्नो देशको नागरिक बेच्छ। कसले बेच्छ? जसले अमेरिकालाई साम्राज्यवादी शक्ति भन्छ र आफू म कम्युनिस्ट हुँ त्यो साम्राज्यवादीको विरोधी भनेर आफ्ना नागरिक उही करोडौं पैसा लिएर बेच्छ। अनि अब यो भन्दा राष्ट्रको स्वाभिमान, राष्ट्रको सम्प्रभुता, राष्ट्रको स्वतन्त्रता स्वाधीनता समाप्त हुने बाँकी के छ भने यो पैसाको कुरा होइन भन्दैछु, मानव तस्करी होइन यो। मैले मानव तस्करी गरेँ भने पनि, वैदेशिक रोजगारमा मान्छे पठाएँ भने पनि, मैले वेश्यावृत्तिमा लगाएँ भने पनि नागरिकता बेचेको हुँदैन नि, नेपाली नै हुन्छ। डाका होस् न, ज्यानमारा होस्, हत्यारा होस्, नेपाली हुन्छ नि। अथवा जस्तो सुकै अपराध गरे, अहिले डोनाल्ड ट्रम्पलाई उहाँ $50 लाख सजाय गर्यो होइन? कसलाई गर्यो? अमेरिकीलाई गर्यो नि, अमेरिकी नागरिक नि। राष्ट्रियता बेच्ने को? यहाँ तिम्रो हाम्रो राष्ट्रियता बेचेर अमेरिका पठाउने अनि रोटी र बेटी भनेर उता ल्याएर यहाँ मान्छे भर्ने यो काम कार्यवाही, यो गतिविधि, योलाई बोलेर यसको यो निकृष्टताको बारेमा बखान गरेर साध्य होला। र अहिले पुष्पकमल दाहालजी भन्नुहोस् अथवा नारायण काजीजी भन्नुहोस्, जोसुकै भन्नुहोस्, यो नेपाली बेच्ने क्रिया चाहिँ यो मात्रै हो। अरू हिजो ठिक छ क्यान्टोनमेन्टको पैसा खाएको होला, त्यसलाई छोड्नुपर्छ भने होइन, तर राष्ट्रद्रोह भने चाहिँ यो चाहिँ राष्ट्रद्रोह हो। अब यसले अमेरिकासँगको सम्बन्ध अथवा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि, नेपालको रेपुटेसन जुन छ त्यसमा पार्ने असर चाहिँ के छ? हो, आजसम्म नेपाल राष्ट्रको एकीकरण अथवा हामी नेपाली भएका दिनदेखि आजसम्म यसरी राष्ट्रको शिर राष्ट्रवादी नेपालीहरूलाई बेचेर झुक्नु परेको थिएन। त्यसकारणले गर्दाखेरि अब संसारले हेरोस् कि नेपालमा अहिले आएको ल्याइदिएको अथवा थोपरिदिएको बोकाइदिएको 12 मधे समझदारी पछिको 17,000 नेपाली जनताहरूको शहादतमा उठाएको बनाइदिएको राज्य प्रणाली भनेको के रहेछ भन्ने देखियो। हिजो यो देशको नेतृत्व राज संस्थाले लिएर राजाले सञ्चालन गर्दा 116वटा राष्ट्रहरूले शान्ति क्षेत्र मानेको देश। साँच्ची भन्ने हो भने त राजा वीरेन्द्रलाई मैले सधैँ भन्ने गरेको छु, दोस्रो गौतम बुद्ध हुन् भनेर। जो भगवान गौतम बुद्धले शान्तिको सन्देश जे दिएका थिए, संसारका 116वटा राष्ट्रलाई मनाउने मान्छे त राजा वीरेन्द्र नै हो नि। हामी चाहे रिस गरौँ, माया गरौँ, जे सुकै गरौँ, त्यो देश आज कसरी मेरो देशको राष्ट्रवादी, मेरो देशको भाइ बहिनी ज्वाइँ छोरा छोरीलाई पैसामा करोड लिएर मैले बेच्ने अनि उसलाई चाहिँ झोला बोकेर खाली हात शरणार्थी भनेर पठाउने भने यो राज्य प्रणालीको विकल्पको लागि मार्ग हो। अब विकल्प भन्नुको मतलब अहिलेको व्यवस्था जे छ त्यसको युटर्न हुने फेजमा युटर्न मात्रै होइन, यसको अन्त्य हुनु। ल, अन्त्य यो हो। अब यो अन्त्यको सुरुवात यहाँले मानिरहँदा नि मैले भनिरहेको छु कि अमेरिकासँगको दौत्य सम्बन्ध हाम्रो धेरै लामो छ, मैत्रीपूर्ण सम्बन्ध नै छ अमेरिकासँग। सन् विक्रम सम्वत 2006-07 सालदेखि नै सुरु भएको। अब तिमा यसले के असर पार्छ? अर्को यसमा नेपाल र अमेरिकाको बीचको सम्बन्धमा
चिसोपन पैदा हुन्छ होइन भयो गरे भन्ने कारणले गर्दाखेरि नै यो अहिले यो घटना बाहिर आयो। भनेपछि यो बाहिर ल्याउने अन्तर्राष्ट्रिय अथवा अमेरिकाकै फोर्समा दबावमा यो घटना बाहिर ल्याइएको हो, अथवा अब्बल गृहमन्त्री मानिएका नारायण काजी श्रेष्ठको क्षमता यहाँ देखिएको हो, अथवा मैले अघि सुरुवातमा पनि पृष्ठभूमिमा पनि भनेको थिएँ पुष्पकमल दाहाल प्रचण्डले मेरो यो अन्तिम इनिङ केही गरेर म बिदा हुनेछु भनेर उनी बोलेका थिए। यो घटना घैँटो भरिएर पापको घैँटो भरिएर आफै फुटेको हो अथवा कसरी यो छताछुल्ल र सार्वजनिक भयो? अब यो 2078 सालदेखि नै उजुरी पर्यो र यो उजुरी पर्दा अब अहिलेको विश्वमा त साँच्ची भन्ने हो भने यो इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि कोही कसैको केही कुरा गोप्य गर्ने लुकाउने डिलिट भएका कुरा त रिकभर हुँदो रहेछ। यही टेकनारायणवालै गतिविधि हेऱ्यौँ हामीले गृह सचिवको कुरालाई लिएर। त्यसै कारणले गर्दाखेरि 2078 सालमा 76 को गतिविधिमा 2078 देखि नै उजुरी परेको र कार्यवाही नभएको, तर दबाउँदै आयो भनेर स्वयं केपी ओली भनिरहेको एकैछिन। तर एमसीसी पास भएपछि चाहिँ यो किन बाहिर आयो? यसै कारणले गर्दाखेरि अब नेपालको राज्य सत्ता सञ्चालन गर्ने जे शक्तिहरू छन् त्यो राज्य सत्ता शक्ति सञ्चालन गर्नेहरूको क्षमता औकातको बारेमा बाँकी विश्व जानकार भयो। र मैले तपाईँसँगै कुरा गर्दा धेरैचोटि भनेको छु, मङ्सिर 4 गतेको निर्वाचनले साँच्ची भन्ने हो भने प्राविधिक तवरले गणतन्त्रको अन्त्य हो। कसैलाई राज्य सत्ता चलाउने अनुमति छैन। तपाईँ 2-3 चोटि विश्वासको मत लिनुभयो, जे आदि इत्यादि गर्नुभयो, 8 दलीय गठबन्धन 5 दलीय गठबन्धन। अहिले पनि कर्तव्य ज्ञान मुद्दामा अदालतले अपराधी भनेका मान्छेलाई त्यसलाई छुट्नको लागि तपाईँ विधेयक जे पठाउँदै हुनुहुन्छ। अब यो देशमा विधिको शासन रहला पुष्पकमल दाहालजीले भने अनुसार। अनि त्यसै कारणले अब अर्को दिन यो अहिले भुटानी शरणार्थीवाला प्रकरणमा तपाईको त्यो मन्त्री परिषदमा बसेर काम गर्दाखेरि मन्त्री परिषदको निर्णय बमोजिम जे काम भयो होला, गतिविधि भयो होला, त्यतिखेरको त्यो राजनीतिक नेतृत्वमा त्यो पार्टीमा बसेका तपाईको भूमिका छ कि छैन? हुन्छ कि हुँदैन? र तपाईँ आफै हो म हेक जान पाएँ भने ठुलो हुन्छु भन्ने मान्छे। र पुष्पकमल दाहालजी कतिखेर के भन्नुहुन्छ कतिखेर के भन्नुहुन्न ठेगान छैन। अहिले पनि साँच्ची भन्ने हो भने संविधानको धारा 100 को उपधारा 2 बमोजिम त राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग विश्वासको मत फिर्ता लिएपछि त तपाईको सरकारसँग अहिले 138 छ भनेर त तपाईले पार्लियामेन्टमै देखाउनु भएको छैन। तर पर्दैन भन्नुभयो त उहाँहरू बैठक बसेर। यसैले तपाईँ म सत्तामा बसिराख्नका लागि किन पर्यो त? तर प्रश्न के भने अहिले अब गर्दा गर्दै नेपाली कांग्रेसको बालकृष्ण खाँड मात्रै होइन, नेपाली कांग्रेसको अध्यक्ष भूतपूर्व प्रधानमन्त्री शेरबहादुरजीको श्रीमती आरजु देउवाजी पनि कठोरमा पर्ने प्रबल सम्भावना भइसक्यो। प्रबल सम्भावना मात्र होइन, आज आम सञ्चारले जे कुरा लेखेका छन्, उहाँ देश छोडेर भागेको कुरा, आम सञ्चारबाट जे कुरा आइराखेका छन्, आम सञ्चार हरेक त्यो आम सञ्चारको मान्छे र यो आरजु देउवा शेरबहादुर देउवासँग व्यक्तिगत रिस छ, खाइदिएछ, केही लुटिदिएछ, पाइदिएछ होइन भनेदेखि हेर्नुहोस् हिजो भर्खरै एक थरी कानुन व्यवसायीहरू हुन् त, अब कानुन व्यवसायी हो त यो मुद्दामा त प्रतिवादीको तर्फबाट त 50 करोड दिए पनि बहस गर्न जान्न। तर एक थरी कानुन व्यवसायी गएर बालकृष्ण खाँडलाई चाहिँ छोड्नुपर्छ, यो यतिको हाई प्रोफाइलको मान्छे अदालतमा आइहाल्छ किन थुन्नु पर्यो भने, अनि त्यहाँबाट अर्को रामप्रसादलाई चाहिँ हातकडी लगाइराख्नुपर्छ, यो वीरबहादुरलाई चाहिँ छोडिरहनुपर्छ, अपराध चाहिँ एउटै। देशको स्थिति कहाँ? कलाकार पल्सालाई हतगटी लाइयो, खेलाडी सन्दीप लामिछानेलाई हतगटी लाइयो, तर बालकृष्ण खाँड त शानदार तरिकाले हिँडिरहेछन्। एक र अर्को कुरा के भने अदालतमा गएर न्यायाधीशलाई भन्ने म यत्रो उसको मान्छे मलाई थुनिराख्नुपर्छ, म भने बेला आइहाल्छु नि, किनभने त्यो मुद्दामा मलाई चाहिँ थुन्नुपर्ने, तपाईँलाई चाहिँ छोडिदिनु पर्ने। तपाईँहरू अनि यो देशमा अब विधिको शासन पनि रह्यो। अब तपाईँले गर्नुभएको प्रश्नलाई पुष्टि गर्नका लागि मैले यति कुरा उठाएँ।
त्यसकारणले वर्तमान नेपालको राज्य सञ्चालनका वाहकहरू अब पूर्ण रूपले अक्षम भए भन्ने कुरा यो घटनाबाट, हालाकि मैले त पटक पटक भनेको प्रमाणित भइराखेकै छ। त्यसमा पनि अहिले नागरिक अभिनन्दन समारोह लगायतका राज संस्थाप्रतिको नेपाली जनताको आकर्षणको कुरा जे देखिराखिएको छ, यसकारणले गर्दाखेरि र अहिलेको यो प्रतिनिधि सभा उनीहरूले बनाएको संविधानको धारा 100 को उपधारा 2 को व्यवस्था के हो भने सरकारमा सम्मिलित भएको दल विभाजन भएमा वा सरकारमा सामेल रहेको दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिनुपर्छ भनेको छ। अनि राष्ट्रपा त सरकारको समर्थनमा थिएन नि भने, त्यही राष्ट्रपा होइन हिजो त्यो सरकारको समर्थनमा शिक्षा मन्त्री, गृहमन्त्री, कोनिकै मन्त्री भएको। अनि त्यस कारणले गर्दा त्यसो हो भने मन्त्री नै हुनुपर्छ भन्ने हो त पुष्पकमल दाहालजीको पार्टीका 32 का 32 मन्त्री छन्, नेपाली कांग्रेसका छन्। त्यस्तै कुरा गर्ने हो भने त 2-2 लाख क्यान्टोनमेन्टमा बसेका अयोग्य लडाकुलाई पैसा बाँड्ने, भाषा सुन्नुस्, अयोग्य लडाकुलाई, बहिर्गमित लडाकु होइन, अयोग्य, जो अयोग्य छ त्यसलाई पैसा दिने, देश डुबिरहेछ। अनि अब बाँकी विश्वले यो नेपालको वर्तमान राज्य प्रणालीसँग शान्ति, स्थिरता, समृद्धि, सुशासन, मानवाधिकार, विधिको शासन कहाँबाट खोज्ने? यसकारणले गर्दाखेरि मलाई लाग्छ अब यो राजनीतिको कोर्स करेक्सन अथवा यो राजनीतिको यो प्रणालीको अन्त्य हुनु अब भनेपछि राजा ज्ञानेन्द्रलाई नागरिक अभिनन्दन गर्दा जनताहरूको त्यो उल्लासमय उपस्थिति, राजा ज्ञानेन्द्रलाई भारतले त्यो श्री 5 महाराजको हैसियतले गरेको त्यो आमन्त्रण र 10 दिने भारत भ्रमणमा राजा ज्ञानेन्द्र अहिले यूपीमा त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटघाटमा हुनुहुन्छ। यसको सन्देश एउटा भनिन्छ नि, बाघ कराउनु र बाख्रो हराउनु भने जस्तो एकातिर भ्रष्टाचारले यो आकाश छुनु, सगरमाथाको उचाइ बराबर भ्रष्टाचार भएर विश्वमा नाङ्गिनु, यी सबै घटनाले चाहिँ कोर्स करेक्सनमा देश जाँदैछ भन्ने सन्देश मैले अघि पनि चुरो कुरो निवेदन गरेँ। फेरि पनि उमेशजी, यो पीडा र विनम्रताका साथ म यहाँको मेरो नेपाली युवा नेपाली त्यसलाई म मेरो मुलुकको नागरिकता बेचेर भुटानी बनाएर पठाउँछु अनि व्यवस्था टिकाउन खोज्छु। अनि एउटा कुरा व्यवस्था टिकाउन मात्र होइन, बालकृष्णजीले त उहाँ कहाँ कता गएर चुनाव लड भनेर पुलिसको डिएसपी कि एसएसपी ककललाई भने नेपालीलाई भुटानी बनाएर बेच्छु अनि पारिबाट आएकालाई जन्म र वंशज भनेर नागरिकता दिन्छु। राष्ट्र के हुन्छ? यो कुरा नेपाली जनताले बुझ्दैनन्। म वकिल होला, तपाईँ पत्रकार होला, ऊ डाक्टर होला, ऊ के होला, के अहिलेको दुनियाँमा इन्फर्मेसन यो अहिले पढे लेखेका नेपाली युवा छैनन्? थाहा छैन तिनीहरूलाई? नागरिकता विधेयक हेर्नुहोस्, हिजो तपाईँले नागरिकता विधेयक पास गर्नुभयो भनेर नेपाली जनताले तपाईँलाई भोट हालेन, तपाईँ चुनाव हार्नुभयो। म चुनाव जितेर आएँ, मैले नागरिकता विधेयक पढेकै छैन, अनि विद्यादेवीले रोकेको विधेयक रामचन्द्रले छाप लाउनुपर्छ अरे भनेर हिँड्छन् यी पार्लियामेन्टका भनेर ताली पड्काएर बस्छ। छ्या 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 छ्या। मैले हिजो त्यो नागरिकता विधेयक पढाएको छु, अथवा यही राष्ट्रसभा भन्ने पार्टीले पढिरहेछ, अथवा राप्रपाको त्यो राजेन्द्र लिङ्गदेन भन्ने त थियो के अरे संसद सदस्य, अरू बाँकी 13 जनाले पढाएका छन्। अनि हिजो संसदले पास गरेको थियो अरे भनेर अब छाप लाउनु पर्यो। र फेरि संविधानले 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। 15 दिन मात्रै भयो। अब 15 महिनापछि पनि राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँछ भने त्यो निरङ्कुश हो कि नि त? भनेपछि यो राज्यका सूचाङ्कहरू जुन देखाउनु भयो सबै नकारात्मक र राताममा देखाउनु भयो क्या। यहाँ कम्तीमा एउटा त हरियो हुनु पर्थ्यो, कहीँ पनि त्यो हरियो सूचाङ्क देखेन। यसले के गर्छ? यो भनेकै कोर्स करेक्सनतिरको यात्रा हो। अब अझै मात्रै हुन्छ कि कतिले त देशै नरहने अवस्था आयो? होइन, मैले भनिसकेँ त, राष्ट्रै बेच्नुभयो तपाईँले। नेपालको सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि नेपाली जनतालाई बेचेपछि सम्प्रभुता बेच्नु भएन। सम्प्रभुता बेचेपछि राष्ट्र रह्यो भने फेरि अहिले न्यायपालिकावाला कुरा जे अहिले आइरहेछन्। अहिलेको कामु प्रधान न्यायाधीश
होला उनीहरूको उहाँको पनि आइसक्यो त सर्दु खोलाको होइन कानुन तानुन सर्दु खोला आफ्नो ठाउँमा होला। हिजो तपाईँले तपाईँकै संसदीय सुनवाई समितिले त्यो मान्छेलाई तपाईँले सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य छ भन्नुभयो। अब अहिले प्रधान न्यायाधीश हुनको लागि चाहिँ होइन फेरि संसदीय समिति बसेको छैन, फेरि पनि सुनवाई गर्नु पर्यो भने हिजो त तपाईँले संसदीय सुनवाई गरेर पास गरेको अब सिङ्गुरो पलाउँछ। फेरि प्रश्न के भने तपाईँ प्रधानमन्त्री, म प्रमुख प्रतिपक्षी दलको नेता, ऊ सभामुख आदि इत्यादि, हाम्रो संवैधानिक परिषदले उसलाई प्रधान न्यायाधीश हुन्छ अथवा संवैधानिक पदमा पुग्न पाउँछ भनेर हामीले निर्णय गर्ने, हाम्रै पार्टीका सदस्यहरू संसदीय सुनवाई समितिमा बसेर कहाँ हुन्छ त्यो विषय भएर हुँदैन भन्ने छ। राज्य नीति नैतिकता पात्र पद्धति प्रणाली विधि शासन केही छ? 25% संसद सदस्यहरूले महाभियोग लगाउने बित्तिकै तपाईँको पद चाहिँ निलम्बन हुने, महाभियोग पास गर्न चाहिँ 2/3 चाहिने। ए भगवान, जसले पासै गर्न सक्छ राम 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 बाँकी छ देश। अब नि जस्तो यहाँले अघि एमसिसीले छुस्स ल्याइहाल्नुभयो, एमसिसी पास भइसकेपछि यी घटनाहरू छताछुल्ल बाहिर भएर आएका छन्। पूर्व गृहमन्त्री अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका दाहिने हात मानिएका बालकृष्ण खाँड पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती पक्राउ पर्ने तयारीमा छन्, कतिले विदेश भागिसकिन् भनेर भनिरहेछन्। मन्जु खाँड सम्पर्कविहीन छन्। अब सुरुवात गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका सचिव टोपबहादुर रायमाझी फरारको फरार छन्, बिरामी छु भनेर एउटा मेल गरेका छन्। यो कुरा नि यसरी बाहिर आयो कि एमसिसीसँग कहीँ जोडिएको छ अथवा रविन्द्र मिश्रले जसरी भने अमेरिकाको दबावमा बालकृष्ण खाँड पक्राउ परेका हुन् भनेर? एकैछिन, त्यो उसले भनेको कुरा उही जान्दछ, मलाई थाहा छैन। तपाईँ यो देशको, तपाईँको पार्टीले जे व्याख्यान दिइराखेको छ, तपाईँ यो देशको उप प्रधानमन्त्री, भूतपूर्व उप प्रधानमन्त्री, तपाईँ अहिले बिरामी हुनुहुन्छ कुन अस्पतालमा? अननोन। यो पार्लियामेन्ट हो यो भन्दैछु, त्यो सही टोपबहादुरको हो। अनि पार्लियामेन्टमा टोपबहादुरको सही भएको कागज पार्लियामेन्टमा हुने, पुलिसले त्यो टोपबहादुर नदेख्ने, कहाँ हुनुहुन्छ तपाईँ पत्रकारहरू? यी वकिल सोकिल कहाँ छन् यहाँ? यी पुलिस उलिस कहाँ छन् यो देशमा? होइन भने त्यो नक्कली चिठी दर्ता गरेर किन गरेस्? त्यसको सत्यता के छ? यदि सत्य हो भने चिठी लिएर आउने मान्छेलाई थाहा छ टोपबहादुर कहाँ छ। ओहो, ठट्टा मान्नु भएको छ है। अनि किन गरिरहेछन् त यस्तो? हो, किनभने अघि तपाईँले भने जस्तो अब छिचिमेराको प्वाख बला पापको घरिटो फुट्यो। अनि यो कसरी बाहिर आयो त? जस्तो उजुरी त यसअघि पनि भए रहेछन्, बालकृष्णकै दबाबमा ती छोडिएका रहेछन्। अहिले ठ्याक्कै प्रचण्ड प्रधानमन्त्री, नारायण काजी गृहमन्त्री, यो विषय बाहिर हो। यो कसले ल्यायो? एकछिन, यसैले गर्दाखेरि अब यो करोडौँको हिसाब किताब आदि इत्यादि तलमाथि गर्ने जे कुरा भयो, अघि संसदमा पनि कुनै राजनीतिक दललाई, कुनै गणतन्त्रवादीलाई राज्य सत्ता चलाउने अनुमति छैन भन्यो र यो सबै गतिविधि भएको त अमेरिका भनेको त उही युनाइटेड स्टेट्स अफ अमेरिका त पुग्नु परेन नि, यहीँ पनि त हुन्छ नि। अनि यो सबै कुराको जाहेरी दरखास्त, यी गतिविधि गरेको यी खुफियाहरू यहाँ थाहा छैन? भनेपछि अमेरिकाकै दबाबमा हो यो आएको? अमेरिकाको दबाब पनि होइन, कसरी? अमेरिकालाई धोका दिनुभयो तपाईँले। त्यसपछि एकछिन मान्नुहोस् न उमेशजी, मैले तपाईँलाई अघि पनि, तपाईँ अमेरिका, म नेपाल, मैले के भने मेरो देशमा रहेका शरणार्थी आदि इत्यादि समस्या छ भने ठिक छ नि त, मेरो देशमा नेपाली भुटानी शरणार्थी पठाइदिनुहोस्, हामी बन्दोबस्त गर्छौँ, तपाईँले भन्नुभयो। मैले नेपाली भुटानी शरणार्थी पठाउने कि यहाँका नेपालीहरूसँग करोडौँ लिएर नक्कली भुटानी बनाएर तपाईँलाई पठाउनु? तपाईँलाई धोका दिएँ कि दिइनँ मैले? त्यो धोका तपाईँले पाएको भए यति मात्रै गर्नुहुन्थ्यो कि अझै के गर्नुहुन्थ्यो? अझै बाँकी के छ हेर्दै गर्नुहोस् न। भनेपछि तपाईँले राष्ट्र बेच्नु मात्रै भएन, मेरो मित्र राष्ट्रलाई धोका दिनु, तपाईँ अपराधी। अझै बाँकी भन्नुभयो नि यहाँले, जस्तो लहरो तान्दा पहरो गरिदिन्छ भन्छ। 2076मा निर्णय भएको मन्त्री परिषदको कुरा, केपी ओली प्रधानमन्त्री थिए, पछि बालकृष्ण मुन्सिदा शेरबहादुर प्रधानमन्त्री थिए, केपी ओली प्रधानमन्त्री हुँदा प्रचण्ड नेकपाको अध्यक्ष थिए। अब यी तिनैजना जेल जाने हुन्, यिनीहरूलाई हदगडी लाग्छ?
यिनीहरूको ओर्तालु सुकिया हो। पटक पटक बालुवाटारको भेटघाट र पटक पटक सिंहदरबारको भेटघाट र छटपटीले के सन्देश दिन्छ? त्यति अब यो राज्य प्रणालीको जिम्मेदारी र जवाबदेही तपाईँ लिने कि नलिने? अहिले भर्खरै एउटा उप प्रधानमन्त्री टोपबहादुरजीको कुरा गऱ्यौँ हामीले, व्यक्तिगत रूपले तपाईँ हाम्रो केही लिनु दिनु छैन, तर त्यो नक्कली चिठी कहाँबाट? उहाँ फरार हुनुपर्ने कारण के? एकैछिन ल, फरार रहेछ, चिठी कसरी आयो? मेल गर्दा भन्ने छ नि त। मेल गर्दा, मेल उसैले गरेको भन्ने तपाईँलाई थाहा छ? त्यो सही कसले गर्यो? उपस्थित हुन सक्दिन, किनभने त्यो त बैठक भत्ता चाहियो नि, खानु पिउनु पर्यो। अनि भ्रष्टाचारको लिङ्ग हुँदैन भन्ने त ती सुनेको थियो नि, होइन? स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो कि नपुंसक लिङ्ग हो कि? त्यो त आरजेडीवाला जवाफ होला नि। कसैलाई जवाफ र दबावको प्रश्न होइन। अहिले हामीले तपाईँले राख्नुभएको जिज्ञासा अनुसार अहिले कसरी आयो, अहिले कति आयो, अहिले यो के आयो भन्दाखेरि त एउटा संसारको शक्ति सम्पन्न राष्ट्रलाई, एउटा कुनै गिरोहलाई, गुटलाई 2-4 करोड 2-4 अरबै दिने कुरामा नेपाल सरकारको मन्त्री क्याबिनेटले निर्णय गरेर त्यसका मन्त्री लगायतका मान्छेहरू संलग्न हुँदा रहेछन् भने अमेरिकाले यो देशको राज्य प्रशासन र सरकारलाई कसरी हेरे होला? यी सबै ठग रहेछन् भन्ने हेरेन? मदारीले बाँदर नचाहे जस्ता रहेछन् भन्ने कुरा हेरेन? भने पक्राउ पर्ला नि त जो मुख्य नायिके छन्, जसले यो कुराको टुङ्गिँदैन नपक्रिकन, पक्रिनै पर्छ, पक्रिनु पर्यो नि, नभए कसरी अन्त्य? अनि प्रचण्डको हिम्मत छ शेरबहादुर र केपी ओलीलाई अथवा आफैले जेल हाल्न, आफैले जेल हाल्नु पर्यो? किनभने उहाँले त आफै भन्नुभएको छ 5000 मारे पनि जिम्मा लिन्छु, हेग गएँ भने पनि म ठुलो मान्छे हुन्छु, मेरो यो अन्तिम कार्यकाल हो, म चाहिँ केही न केही गरेर देखाउँछु भन्दा ठिकै छ। अब आफूले पनि गरेर देखाउनुहुन्छ, आफू पनि गरेको देखिनुहुन्छ के भयो त? भने त्यो गर्नु भएन भने प्रचण्डले मलाई लाग्दैन अब त्यति सजिलो यो कुरालाई यत्तिकै तपाईँले तलमाथि पार्न सक्ने अवस्था छैन। भने ओली, देउबा, प्रचण्ड सबै जेल अथवा कारावासमा जान्छन्। नेपाली काङ्ग्रेसकै एक थरी मान्छेहरू नारायण काजी श्रेष्ठलाई भेटेर गएर खुसी मनाइरहेछन्, यो गिरफ्तारी भएको आदि इत्यादि कुरा ठिक छ भनेर भनेपछि तिनै नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री भएर यो सबै कुरा गरेको बदमासी बदतमिजीको कुराको नैतिक जवाबदेही त्यो पार्टीले लिन्छ कि लिँदैन? नेपाली काङ्ग्रेसकै मान्छे किन गए? तर काङ्ग्रेसको हैसियतमा गए नि नेपाली जनता। तर बालकृष्ण खाँडलाई हिजोको बैठकले निलम्बन पनि गर्न सकेन, कारबाही पनि गरेन, अदालतको जे निर्णय आउँछ त्यसपछि मात्रै गर्ने भनेर यस्तो गैर जिम्मेवार निर्णय गर्यो नि त। खोइ त कारबाही गरे हो। यसै कारणले गर्दाखेरि फेरि पनि अर्को नालायकी कुरा देखियो। नेपाली काङ्ग्रेसको फेरि पनि अहिले पनि यो भुटानी शरणार्थीलाई दबाउने कुरामा अझै पनि काङ्ग्रेसभित्रको एउटा शक्ति लागिराखेको छ भन्ने कुरा देखियो। तर बालकृष्णलाई बचाउन अनि आर्जु हराउने, बालकृष्णलाई कार्यवाही नगर्ने भनेपछि त के अरे बालकृष्णलाई पार्टीबाट कारवाही नगर्ने भनेपछि त कुरा बुझिन्छ। अनि फेरि शेरबहादुरजीको चाहिँ उहाँलाई निन्द्रा चाहिँ लागेको छैन भन्ने कुरा त प्रमाणित हुन्छ। भने बालकृष्ण खाँडलाई पक्राउ पर्नबाट रोक्न किन सकेनन् शेरबहादुर देउवाले र 32 सिटको हैसियत भएका प्रचण्डलाई 89 सिटको काङ्ग्रेसले आफ्नै नेता पक्राउ पर्दा पनि किन बोकिरहेछ? किन अब 89 हुँदाखेरि पक्राउ परेन, 88 भएपछि पक्राउ परे। तागत बुझ्नु पर्यो नि कहाँबाट आयो। त्यो काङ्ग्रेसले विश्वासको मत फिर्ता लिन किन सकिरहेको छैन? प्रचण्डको सरकार के आधार र के बलमा टिकेको छ? 32 सिटको उहाँले भन्नुभएको छ अब मेरो बहुमत छ, जसरी जनयुद्ध गरे सफल भए त्यसै गरी भ्रष्टाचार विरुद्ध मलाई सहयोग गर्नुहोस्, म सफल हुन्छु भनिरहनु भएको छ। ठिक छ, भ्रष्टाचार विरुद्ध काम गर्नुहोस्, तपाईँको सफलताको लागि तपाईँलाई शुभकामना छ। तर विष बनाउने मान्छेले आफै विष पियो भने ऊ चाहिँ नमर्ने होइन, त्यो प्रचण्डलाई थाहा छ। भनेपछि काङ्ग्रेसलाई के त्यस्तो बाध्यता छ समर्थन फिर्ता लिन नसक्ने? काङ्ग्रेसलाई मात्रै होइन, अब यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रलाई कहाँ जाउँ भन्ने सङ्कट छ। भने माओवादी युग सुरु भयो हो, साँच्चै माओवादीहरूले भने जस्तो माओवादी युग अब अन्त्यबाट सुरु भयो। अब म अन्तिमतिर छु, यहाँको आफ्नो व्यवसाय पनि म बुझ्छु र अन्तिममा यहाँलाई सोध्छु कि टोपबहादुर रायमाझी फरार भइराख्नु पर्ने, जसरी बालकृष्ण पक्राउ परे उनी अदालतमा गएर हाजिर हुन नसक्ने कारण के?
यसैले दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने कुरा हामी बुझ्छौँ र हामीले भर्खरै कुरा गऱ्यौँ। प्रचण्डजीले जतिसुकै गफ गरे पनि सर्वोच्च अदालतले कर्तव्य ज्यान मुद्दामा अपराधी ठहर गरेका मान्छेलाई विधेयक अध्यादेश ल्याएर विधिको शासनकै धज्जी उडाउने जे काम तपाईँहरू गर्दै हुनुहुन्छ, यो कुराले गर्दा तपाईँहरू आफू डुब्ने खाल्डो अझै खन्दै हुनुहुन्छ। भने टोपबहादुर रायमाझी नआउनु, 8 दिनपछि बालकृष्ण खाँड पक्राउ परेपछि उनी निलम्बनमा पर्नु एउटा, र अर्को कुरा केपी ओली हरेक दिन हरेक भाषणमा यही विषय बोलिरहेछन्। कहिले विषयान्तर गर्नलाई लडाकुले पैसा बाँडेको पनि उठाउँछन्, कहिलेकाहीँ यही विषयमा छटपटेर चाहिँ बोलेको जस्तो देखिन्छ, परबराहट देखिन्छ। केपी ओली यति धेरै तर्सिनु र यसको जवाब म 4 गते दिन्छु, म पनि अनुसन्धान लागेको छु भन्नुको कारण के हो? संसद बैठकमा दिन्छु भनेको छ र 4 गते दिन्छु र उहाँसँगै पार्टीमा तत्काल संलग्न रहेको माधव नेपालजीले अहिले सरकारले गरेको काम कारबाहीलाई बारम्बार प्रशंसा गर्नु र केपी ओलीजीले यो कुरा भन्नुमा कुरा त्यही बुझिन्छ। के हो यसको अर्थ? केपी ओली पनि आफै फस्दैछन्? मैले त भने नि, तपाईँ त्यसको ठिक छ, तपाईँ कसुरदार होइन होला, त्यो मन्त्री परिषदले गरेको निर्णयको तपाईँ मतियार त हो नि, मतियार होइन, निर्णायक हो तपाईँ भनेपछि त्यसको हैसियतले तपाईँको त्यो कुरा तपाईँले जे गर्नुभएको छ त्यसको हैसियतले तपाईँ चाहिँ नेपाली जनतालाई के भन्नुहुन्छ? तपाईँले त्यो निर्णय नगरेको भए आज यो हुन्थ्यो। भनेपछि त्यसैको छटपटाहट हो। अब मलाई भनिदिनुहोस् त, शेरबहादुर देउवाले आरजु देउवाको हातमा हतगडी लाउँदा यदि लागेछ भने आनन्द भएर हेर्लान् अथवा रोक्नका लागि कुनै के गर्न सक्छ? कदम चाल्ला? के कदम चाल्ने? ठुलो ठुलो हेर्ने हो? होइन, कदम के चाल्ने भनेको? हेर्ने बाहेक केही छैन विकल्प। केही विकल्प छैन। उनीतिर पनि निशाना सोझिन सक्छ। र फेरि के भने त्यो 6 करोड र 2.5 करोड को हिसाब सार्वजनिक रूपमा भइसक्यो हो, सार्वजनिक आम सञ्चारमा आइसक्यो, त्यो के गर्नुहुन्छ? भनेपछि अब हत्केलालाई सूर्यले छेक्न सक्नेवाला छैन, विस्फोट भयो, पापको घैडो पुग्यो। अब सूर्य आफै पनि कहाँ पुग्ने हो ठेगान छैन, रुख कहाँ पुग्ने? न सूर्यले रुखलाई छेक्ने भयो, न रुखले सूर्य छेक्ने, हँसियाले सबै कुरा काट्ने भयो। होइन, हँसियालाई पनि थाहा छैन कुन त्यो मिस्त्रीको घरमा घरले कुटेर तयार हुँदैछ, उसलाई पनि थाहा छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन। हस्, धन्यवाद।